संसार सहितको प्रेम वियोगान्त हामीले अनलाइन खबरबाट लिएका छौँ। सागर चन्दले लेख्नु भएको छ, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई राति 10 बजेतिर लहरीमा हालेर फ्याफलको बाटोबाट शोभा भगवती लगिएको थियो। गङ्गालालको घर बाटैमा पर्थ्यो। लहरीबाट गङ्गालालले आफ्नै श्रीमतीलाई हसिना हसिना भन्न भ्याए। चन्द र श्रेष्ठलाई गोली हान्ने नरशमशेरले आफ्नो आत्मकथामा लेखेका छन्। माघ 1997 शहादात प्राप्त गर्ने मध्ये सबैभन्दा कान्छा 22 वर्षका थिए श्रेष्ठ। उनीसँगै पक्राउ परेका गोविन्द प्रसाद उपाध्यायले गङ्गालालको लागि हसिना कति प्यारी थिइन् भनेर वर्णन गर्दै लेखेका छन्। हसिना उनको जीवनको अति प्यारो शब्द थियो। त्यो शब्दभित्र उनकी प्यारी हसिना थिइन्। हसिना उनको दिलको प्रेम र ममताकी मूर्ति थिइन्। 15 माघ 1997 गङ्गालाल मारिनुभन्दा 2 दिन अगाडि माघ 13 गते हसिना सुत्केरी भएकी थिइन्। आफू बुवा भएको खबर सुनेका गङ्गालालले छोराको नाम शशि राख्नु भनेर जेलबाट सन्देश पठाएका थिए। 6 माघमा मृत्युदण्डको सजाय सुनाउँदा गङ्गालाललाई माफी माग्ने भए आजन्म कारावास हुने भनिएको थियो, तर उनले कसैले बाकसमा दिएको जीवन बाँच्दिन भन्दै मृत्युदण्ड रोजे। श्रेष्ठकी आमा र हसिनाले भने राणाहरूसँग माफी मागेर गङ्गालाललाई मृत्युदण्ड नदिन अनुनय गरेका थिए, तर मातृभूमि हसिनाभन्दा पनि बढी प्रिय भइदियो उनको दिल दिमागमा। नेपालको प्रजातन्त्रका निमित्त आफ्ना आफन्त र हसिना समेतलाई त्यागेर शोभा भगवती जगदजनिकको सामुको बलिदेवीमा आफ्नो प्राण उत्सर्ग गर्न जाँदै थिए, उपाध्यायले लेखेका छन्। राणा शासन विरुद्ध सङ्गठित भएर लागेको आरोपमा मारिने गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा शुक्रराज शास्त्री र दशरथ चन्द सबैले प्रेममा वियोग भोगे। गङ्गालाल बाहेक 3 जनाका प्रियसीहरूले प्रेम वियोग भोग्नु परेन, किनभने उनीहरू 15 माघ 1997 भन्दा अगाडि नै बितिसकेका थिए। कलकत्ता नेपाल काठमाडौँ आउजाउ गरिरहेका धर्मभक्त माथेमा सबैभन्दा पहिला पक्राउ पर्ने नेपाल प्रजा परिषदका सदस्य थिए। चन्द्र शमशेरकै पालामा कलकत्ता भन्सारमा जागिर पाएको माथेमा परिवार उतै थियो। धर्मभक्त काठमाडौँमा आउँदा फुपूको घरमा बस्दै 2 कार्तिक 1997 बिहान फुपूकै घरमा पक्राउ परे उनी। जुद्ध शमशेर राणा प्रधानमन्त्री भएपछि भन्सार उठाउने माथेमा परिवारको जागिर खुसिएपछि तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर वीर शमशेरका छोराले आफ्नो मान्छे भनेर 4 पूर्जा दरबार हाल निर्वाचन आयोग रहेको भवनमा खरिदारको जागिर दिएका थिए। श्री 3 महाराज मन्नसा जुद्ध शमशेरले रुद्रलाई पाल्पा धप्पाएपछि धर्मभक्त श्री 5 त्रिभुवनको व्यायाम शिक्षक बने। उनी क्षयरोगग्रस्त श्रीमतीको हेरचाह र उपचारका लागि बारम्बार कलकत्ता गइरहन्थे। त्यो क्रममा उनी भीमफेदीमा रहेको टङ्कप्रसाद आचार्यको बुबाको होटलमा बस्थे। इतिहासका डाक्टर राजेश गौतमले आचार्यलाई उद्धृत गर्दै लेखेका छन्, 1992 सुरुतिर मेरो र धर्मभक्त माथेमाको भेटघाट भीमफेदीमा भयो। भोलिपल्ट बिहान म पनि उनीसँगै घोडा चढेर गाडीसम्म आएँ। त्यही यात्रामा टङ्कप्रसाद आचार्यले धर्मभक्त माथेमालाई राणा शासन विरोधी सङ्गठन बनाउने योजनामा सामेल गराएका थिए। 1994 माघमा धर्मभक्तकी श्रीमतीको मृत्यु भयो। त्यसबेला छोरी रेणु माथेमा 2.5 वर्षकी थिइन्। इतिहासकार गौतमका अनुसार श्रीमतीको मृत्युपछि होल्डटाइमर भएर राणा विरोधी अभियानमा लाग्नु धर्मभक्तले 2.5 वर्षकी छोरीलाई कलकत्तामै छाडेर आए। युद्ध शमशेरको आदेशमा 13 माघको राति उनलाई सिफलमा झुन्ड्याइयो। सद्दत गर्नलाई काठमाडौँमा उनको परिवार थिएन। कलकत्तामा पनि राणा सरकारको आग्रहमा अङ्ग्रेज सरकारले उनको परिवारलाई थुनामा राखेको थियो। धर्मभक्तकी फुपूकी छोरी सूर्यलक्ष्मीलाई उद्धृत गर्दै इतिहासकार डाक्टर गौतम लेख्नुहुन्छ, नातेदारहरू पनि उनको लास छुन तयार भएनन्। हामीहरू घरमा आइमै मात्र थियौँ। हाम्रो घरमा भात पकाउने र धर्मभक्त माथेमाको सेवा गर्ने गरेका लमजुङका एकजना शिवचन्द्र घिमिरे थिए। घिमिरे बाजे नै उनको अन्तिम कार्य गर्न तयार भए। घिमिरेले केही साथी बटुलेर अन्तिम संस्कार गरे।
ज्वाई जेठान सहित फरक राजनैतिक संगठन भएका धर्मभक्त माथेमा र शुक्रदास शास्त्री बीच ज्वाई जेठानको नाता थियो। नेपाल प्रजा परिषद गठन भएको एक वर्षपछि छ मङ्सिर 1994 धर्मभक्तिकी बहिनी मेनका देवीसँग शास्त्रीको विवाह भएको थियो। शास्त्रीले त्यही वर्ष गङ्गालाल श्रेष्ठ, केदारमान पेथित आदिलाई मिलाएर नेपाल नागरिक अधिकार समिति बनाएका थिए। नेपाली भाषा प्रकाशिनी समितिमा जागिर खाइरहेका शास्त्री राजनीतिक अधिकार समिति बनाएपछि अङ्ग्रेज विरोधी अभियान चलाइरहेका महात्मा गान्धी र सुभाष चन्द्र बोसलाई भेट्न भारत गए। उनले गान्धी र बोसलाई भेटेको कुरा त्यहाँका पत्र पत्रिकाले महत्त्वका साथ छापे। नेपाल फर्किएपछि जागिर खोसेर शास्त्रीलाई नजरबन्दमा राखियो। लामो समय नजरबन्दमा परेका शास्त्रीले आफू भोकले मर्न लागेको र आफूमाथि न्यूनतम मानवीय व्यवहार गर्नुपर्ने भन्दै निवेदन दिएको भारतको जनता पत्रिकाले छापेको छ। माग सुनवाई नभएपछि शास्त्रीले असनमा आमसभा गरेर राणा सरकारको विरोध गरी त्यो कार्यक्रममा केदारमान व्यथितले हातमा पानको बिडा लिएर भने यहाँ उपस्थित भएकाहरूमा कोही आमाको सपुत छोरा छ भने यहाँ आइयो पान खाई भाषण गरोस् भन्दै चुनौती दिए। आमाको मृत्युमा बर्खी बारिरहेको गङ्गालाल श्रेष्ठले चुनौती स्वीकार्दै व्यथितको हातबाट पान लिए र राणा शासन विरुद्ध कडा भाषण गरे। यो घटनापछि पक्राउ परेका शास्त्रीलाई 3 वर्ष कैद सजाय सुनाइयो। कैद सजाय पुरा भइसके पनि उनलाई रिहा नगरी फाँसीमा चढाइयो। शास्त्रीलाई जेल सजाय हुँदा मेनका देवी गर्भवती थिइन्। इतिहासकार डाक्टर राजेश गौतमका अनुसार शास्त्री जेल परेको केही दिनमा नै मेनका देवीले छोरी पाइन्। तर 7 दिनमै छोरीको मृत्यु भयो। त्यसको करिब 1 महिनामा मेनका देवीको पनि मृत्यु भयो। गौतम लेख्नुहुन्छ, मेनका देवीले मृत्यु अगाडि पतिसँग भेट्ने अन्तिम इच्छा व्यक्त गरेकी थिइन्। यस विषयमा राणा सरकारसँग अनुरोध समेत गरिएको थियो तर अनुमति दिइएन। प्रेमिकाको जुठो बार्ने दशरथ चन्द। 2 कार्तिक बिहान 8 बजेतिर पकनाझोलको माओले घरबाट पक्राउ परे दशरथ चन्द। पक्राउ पर्दा उनले लगाएको पहिरनको वर्णन गर्दै इतिहासकार डाक्टर गौतम अमर शहीद दशरथ चन्द र नेपालको प्रजातान्त्रिक आन्दोलन पुस्तकमा लेख्नुहुन्छ, कृष्णबहादुर थापा पक्राउ गर्न गएको मान्छे घर घेरेर बसिरहे। केही समयपछि दशरथ चन्द डम्ब कुमारीको खास्टो ओढेर निस्किए। पक्राउ पर्दा ओढेर आएको त्यो खास्टो उनले प्रेमिकाबाट पाएको अन्तिम निशानी थियो। 15 माघ 1997 गङ्गालाल श्रेष्ठसँग मारिँदा पनि उनले त्यही खास्टो ओढेको चन्दसँगै पक्राउ परेका चन्द्रमान सैजुको भनाई उद्धृत गर्दै गौतमले लेख्नु भएको छ। चन्द बैतडीबाट 1988 काठमाडौँ पसेका थिए। त्यो बेला राणाहरूले झर्रा ठकुरीलाई दरबारमा राखेर छोरी दिने चलन थियो। त्यही चलन अनुसार कमान्डर इन चिफ रुद्र शमशेरले चन्दलाई आफ्नो 4 बुर्जा दरबारमा राखेका थिए। रुद्र शमशेरको दरबारमा उनले प्रेमिका पनि भेटाए, रुद्रकै छोरी जुलिया। त्यही उनले धर्मभक्त माथेमालाई पनि भेटी। दरबारभित्र दशरथ चन्दलाई प्रेम पत्र पठाउँथे। रुद्र शमशेरका नाति जुलियाको भद्दा पुरुषोत्तम शमशेर जबराको किताब श्री 3 हरूको तथ्य वृत्तान्तमा उल्लेख भए अनुसार चन्दले सानो महारानी रुद्र शमशेरकी नातिनी पुरुषोत्तम शमशेरकी बहिनी मार्फत 2 प्रेम पत्र जुलियालाई पठाएका थिए रे। चन्द र जुलिया दूरबीनबाट एकअर्कालाई हेरेर रमाउँथे। सुरत बहादुर शाहको सुदूरपश्चिममा उदाएका अमर नक्षत्र किताबका अनुसार जुलिया 4 बुर्जा दरबारको आफ्नो खोपीबाट दूरबीनबाट दशरथ चन्दलाई नियाल्दथे। सो कुरा आफ्ना माओली तर्फका नातेदार गलकुटे राजा भरत बमलाई बताएपछि चन्दले पनि एउटा दूरबीन पाए। त्यसरी दुवैजना दूरबीनबाट एकअर्कालाई हेर्दै अनेक इसाराबाट प्रेम प्रकट गर्न थाले। दशरथ चन्द र जुलिया राणाको विवाह पनि गराउन खोजिएको थियो तर 2 पटक मिति तोकेर पनि जुठो परेका कारण त्यसो हुन नसकेको देवीप्रसाद ओझाको किताब अमर शहीद दशरथ चन्दमा उल्लेख छ।
5 चैत 1990 में जुद्ध शमशेरले रुद्र शमशेरको संपूर्ण संपत्ति हरण गर्दै काठमाडौँबाट पाल्पा धपाए। बुवासँगै जुलिया पाल्पा गएपछि चन्दसँग बिछोड भयो। इतिहासकार डाक्टर गौतमका अनुसार चन्द जुलियाको प्रेममा कतिसम्म समर्पित थिए भने जुद्धका छोरा बहादुर शमशेरले आफ्नी छोरी दिने प्रस्ताव गर्दा उनले इन्कार गरे। उनी लेख्छन्, बहादुर शमशेरलाई उनलाई दरबारमा राखी आफ्नो छोरी दिने विचारले बोलाएका थिए, तर रुद्र शमशेर कहाँ बस्दा उनकी छोरी जुलियासँग प्रेम पसिसकेकाले उनी बहादुर शमशेर कहाँ गएनन्। रुद्रको परिवार पाल्पा धपिएपछि पनि चन्द र जुलिया बीच पत्र संवाद भइरहन्थ्यो। 1995 या 96 सालमा जुलियाले आफ्नो प्रेमको निशानी स्वरूप डम्बर कुमारीलाई खास्टो पठाइन्। त्यसको केही दिनमै क्षय रोगका कारण जुलियाको मृत्यु भयो। त्यो खबर पाएपछि चन्दले 13 दिनसम्म जुठो बारेर बसे। डाक्टर गौतमका अनुसार रुद्र शमशेरको पाल्पा पलायन र 4 बुर्जा दरबार जुद्धको छोरा बहादुर शमशेरको भएपछि दशरथ चन्द आफ्नो मामाघर कान्छी आमाको माइती घर पक्कना चोल बस्न थालेका थिए। उनले त्यही जुलियाको जुठो बारेका थिए। त्यसपछि कामको खोजीमा बारा पुगेका उनीसँग 1991 पुसमा टङ्कप्रसाद आचार्यसँग भेट भयो। आचार्य पनि कामको खोजीमा बुवासँग बाराको बरैया पुगेका थिए। आचार्यलाई उद्धित गर्दै डाक्टर गौतम लेख्नुहुन्छ, साँझको बेला एकछिनपछि 16 ह्याट लगाएको हात्ती चढेका एक व्यक्ति आइरहेको देखा पर्यो। उक्त व्यक्ति हात्तीबाट ओर्लेपछि चिन्जानी भयो। उनी बैतडी निवासी दशरथ चन्द थिए। दशरथ र मेरो आँखा जुड्न साथ मलाई किन हो अनौठो आत्मीयताको अनुभव भयो। यही भेटमा आचार्य र चन्दबीच राणा शासन विरुद्ध संगठित हुने योजना बन्यो। माल अड्डामा काम गर्ने आचार्यका बुवालाई राणाहरूले अनियमितताको आरोप लगाएर पट्टाधित गरेका थिए। माथेमाको जस्तै चन्दको पनि काठमाडौँमा दाजुभाइ थिएनन्। 6 माघमा फाँसीको सजाय सुनाइएपछि उनले जेल सफा गर्न आउने राममाया च्यामिनीलाई म मरेपछि तिमी रोइदिनु भनेका थिए। च्यामिनीसँग पनि कुराकानी गरेको गौतम लेख्नुहुन्छ, मेरो साथीभाइलाई मारेपछि रुने उनीहरूको आफन्त थुप्रै छन्, तर मेरा लागि रुने कोही छैनन्। त्यसैले म मरेपछि तिमी रोइदेऊ है राममाया भनेर चन्दले भनेका थिए। 15 माघ 1997 राति 1:30 बजेतिर दशरथ चन्दलाई र 2 बजेतिर गङ्गालाललाई शोभा भगवतीमा गोली हानेर मारियो। चन्दको देहसँगै जुलियाको प्रेम निशानी डम्बर कुमारीको खास्टो पनि गोलीले चिया चिया भएको थियो।